हाम्रो परमेश्वरको वचनमा छ, दा प्रभुको दास पौलले भने हाम्रो लागि चाहिँ, म त अहिले पो बुझ्दैछु त, हाम्रो लागि त जिउनु भन्दा मर्नु राम्रो भनेर पौल प्रभुको दासले भनेको कुरो त अहिले पो बुझ्दै जाँदा लकडाउनले आज मान्छेको कस्तो यो के भन्छ यो जो के भन्छ कोरोना कोरोना भाइरसले अहिले कस्तो प्रकारले त्यो मरण पनि कति डरलाग्दो प्रकारको छटपट हुँदो रहेछ, सास फेर्नु नसक्दो रहेछ, त्यो अलिअलि हामीले त्यो हेरेको समाचारमा हेरेको मात्रै हामी त सबै कुरो त्यो त हेर्दैनौँ र त्यस्तो डरलाग्दो ए त्यस्तो मर्दिउँ न मर्दिउँ भन्दा मर्नै पर्छ। एक दिन प्रभुको वचनमै छ, एक बार मनुष्यले जन्म लिन्छ, त्यसको बादमा मर्छ, त्यसको बादमा यो पहिला मृत्यु हाम्रो यो शरीरको मृत्यु हुन्छ, त्यसको बादमा हाम्रो आत्माको मृत्यु, त्यो हामी शारीरिक मृत्यु त्यो हामी शारीरिक मृत्युसँग डराउने होइन, हामी आत्मिक मृत्युसँग चाहिँ डराउनु पर्छ। हाम्रो जो हामी मर्छौँ हो, मरेपछि चिमर्दा हामीले दुख्छ दुख्दैन नि, यो त यो धुलोको शरीर त धुलोमा गइयो, हाम्रो जो परमेश्वरले जो दिएको आत्मा अब उत्पत्ति अहिले हाम्रो आदि माता पितालाई प्रभुले पहिला जो हाम्रो आदि माता पितालाई आदम र हवालाई बनाए त्यसको बारेमा चाहिँ अब गर्नु भने लामो जान्छ, कसरी हाम्रो आदि माता पितालाई बनाउनु भयो, कस्तो सुन्दर जीवन उनीहरूलाई दिनुभयो, कहिले नमर्ने जीवन उनीहरूलाई दिनुभयो होइन, तर परमेश्वरको सानो आज्ञा तोडेको कारणले आज संसारमा मृत्यु आयो। अब शारीरिक मृत्यु दिन हुन्छ हुन्छ, तर मान्छेले बुझ्दैन संसारको खानु लाउनु संसारको धन सम्पत्ति संसारको यी सबै कुरोमा उनी मस्त, यो सबै कुरो एक दिन हामी खाली आयौँ खाली जानुपर्छ, रित्तो आयो रित्तै जानुपर्छ, एक्लै एक्लै जानुपर्छ होइन हामी, तर हामी शरीरको मृत्यु त हुन्छै हुन्छ अनिवार्य, सबलाई थाहा छ, हामी एउटा बालखालाई सोध्यो भने हामी मरेको मरे एक दिन हुन्छौँ। जय मसीह परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब सेयर लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।